विश्वका मान्छेहरूले संस्कृत भाषा सिक्नु पर्यो। संस्कृत भाषा भनेको यस्तो चाहिँ मतलब सामर्थ्यवान रिच भाषा हो। सामर्थ्यवान भनौँ के धनी भाषा हो। त्यो भन्दा धनी भाषा विश्वमा कुनै पनि त भाषा छैन। सयौं भाषा सिकेर सयौं लिपि सिकेर आफै त्यसमा अनवरत रूपमा कतै पानी खानै पनि नमिलिने अन्न त कतै ती गोठाला खिर पनि पकाइकन दिने, कतै बाटो बिर्सी बन बन फिरी राति रुखका चिरी बोक्रा माथि सुती उठी बिहानै हिँडिदिउँ। कतै पौडी खेली शिरधरी लुगा कागतहरू नदी नाला खोलातिर चढी उकाला बन पस्यौँ। कतै बाठा टाठा कठिन कठिला ठिक्क मुखली कतै सेवा भन्ने कठिन छ सबैले नसकिने, कतै खोजी खोजी कन पनि दिने सज्जन मिले, कतै जानी जानी कन पनि नभन्ने जन मिले। त यसरी उहाँले अनवरत रूपमा बहुत कठोर दुःख उठाएर यो देशको आर्यावर्तको एउटा इतिहास उहाँले चाहिँ अनुसन्धान गरेर खोजेर जनमानसलाई उहाँले देशले दिनुभयो। उहाँले सरल स्वभाव न मन कुटिलाई जथा लाभ सन्तोष सदाई। मैले जीवनमा पशुपतिमा जन्मेर तपाईँको धेरै साधुहरूको सङ्गत गरेँ। सबै साधुहरू हुन्, तर पनि उहाँमा एउटा साधुमा हुनुपर्ने अनुशासन, जुन अनुशासन हुनुपर्छ नि एउटा साधु सन्तमा, त उहाँमा त्यो अनुशासन मैले पाएँ योगीजीमा। धर्मको संस्थापक कोही ऋषि महर्षि हुँदैन। ऋषि महर्षि धर्मको अनुयायी हुन्छन्, धर्मका पथिक हुन्छन्, तर धर्म संस्थापनार्थाय सम्भवामि जुगे जुगे भन्नु भगवान् कृष्णले गीतामा। धर्मको संस्थापन स्वयं भगवान्ले बाहेक धरतीमा कसैले पनि गर्न सक्दैन। जसको सृष्टि हो, जसले यो सृष्टि रचना गरेको छ, अन्ततः यो सृष्टि जसमा गएर लय विलय हुन्छ, जसबाट यो सृष्टि उत्पन्न भएको छ। रामजीको शरीर भगवान थिएन, त्यो रामजीवाला शरीरमा भगवान्ले त्यो शरीरलाई धारण गर्नुभयो, रामजीवाला शरीरलाई धारण गर्नुभयो। त्यस्तै कृष्णजी वा द्वापरमा कृष्णजीको शरीरलाई धारण गर्नुभयो। अनि त्यो शरीरको माध्यमबाट आफ्नो परिचय पहिचान भगवान भनेको के त? भगवान कसैले भन्छन् कणकणमा भगवान छ, घडघडमा भगवान छ भन्छन्, हामी सुन्ने गर्छौँ। त यिनै नाडी श्वास रगत मुटुको ढुकढुकी पनि थकाइ मार्दैनन्, अनिकन निठल्लो बनी बसौँ। उहाँलाई कुनै पनि बेलामा म चुप लाएर बसेको देखिनँ। उहाँको जीवनकाल कुनै पनि समयमा उहाँ चुपो लागेर बस्नुहुन्थ्यो, केही न केही लेखिरहनुहुन्थ्यो या केही बोलिरहनुहुन्थ्यो या केही गरिरहनुहुन्थ्यो। कहिले पनि उहाँलाई मैले निष्क्रिय अवस्थामा योगीजीलाई मैले देखिनँ। तपाईँ भाइ लेख्नुहुन्छ, भलाई कान्नानी भा, अनि यी लेख्नुहुन्छ भाइ पढ्नुहुन्छ। जे लेख्नुहुन्छ त्यही पढ्नुहुन्छ, जे पढ्नुहुन्छ त्यही बुझ्नुहुन्छ। यसलाई भन्छन् देवनागरी भाषा। यो सनातन धर्ममा तीनटा विधाहरू छन्। एउटा छ असतोमा सद्गमय, अर्को छ तमसोमा ज्योतिर्गमय, अर्को छ मृत्युमा अमृतमय। त्यसैलाई एउटा स्वाध्याय भयो, एउटा आध्यात्म भयो, एउटा तात्विक भयो। कुरो बुझ्नु भएन? गोरखनाथ एउटा सफल योगी हुनुहुन्थ्यो, योगी हुनुहुन्थ्यो, योग सिद्ध पुरुष। यो पूर्वीय दर्शन भनेको कुनै व्यक्तिले लिएर आएको होइन, कुनै ऋषि महर्षिहरू पनि लिएर आएको होइन। यसको चाहिँ मतलब प्रादुर्भाव भगवत अवतारबाट भएको छ। आदरणीय दर्शकवृन्द नमस्कार। यो खोजी मौलिकताको अभियान समृद्धिको अभियान अन्तर्गत आज हामी नयाँ श्रृङ्खलामा छौँ। नेपालमा पूर्वीय दर्शनलाई फेरि स्मरण गर्नको लागि, फेरि पुनर्स्थापना गर्नको लागि, पूर्वीय दर्शनका मूल्य र मान्यतालाई अङ्गीकार गरेर यो राज्य सञ्चालन हुन सक्यो भने नेपालको समृद्धि सम्भव छ भन्ने अभियानलाई अगाडि बढाउने सिलसिलामा पूर्वीय दर्शनसँग सम्बन्धित विभिन्न विद्वान व्यक्तित्वहरूसँग हामी कुराकानी गरिरहेका छौँ। उहाँहरूसँग भएको ज्ञानलाई समाजमा बाँड्ने कोसिस हामीले जाने गरिरहेका छौँ। त्यही सिलसिलामा आज हामी एकजना नयाँ व्यक्तित्वसँग कुरा गर्न गइरहेका छौँ। बटुक मिश्र हुनुहुन्छ। धेरै लामो समयदेखि, धेरै पहिलादेखि जाने काठमाडौँमा जाने बस्नुहुन्छ। पशुपति क्षेत्र, यो पाशवत क्षेत्रमा उहाँको सरसङ्गत रहेको छ। पाशवत क्षेत्रको कुरा गर्दाखेरि हामीले अलिकति पुरानो कुरा गर्दाखेरि, नेपालको मौलिकताको कुरा गर्दाखेरि योगी नरहरिनाथज्यूलाई हामीले स्मरण गर्नुपर्ने हुन्छ, जसले नेपालको इतिहासमा अनगिन्ती गुण हामीलाई लगाएर जानुभएको छ, योगदान गरेर जानुभएको छ। धेरै खोज अनुसन्धान, भाषा, संस्कृति, सभ्यता र चाहिँ धर्म संस्कृतिको बारेमा उहाँले धेरै लामो खोज गर्नुभएको छ। असाध्यै चाहिँ हामीले श्रद्धा गर्न योग्य जाने व्यक्तित्व योगी नरहरिनाथज्यूसँग लामो सङ्गत गर्नुभएका, त्यसै सिलसिलामा उहाँको अनुभवलाई, योगीजीसँगको उहाँको सङ्गतबाट उहाँले प्राप्त गर्नुभएको ज्ञानलाई समाजमा बाँडौँ। योगीजीलाई जाने कसरी जाने उहाँले चिन्नुभयो यत्रो लामो सरसङ्गतमा भन्ने उद्देश्यले आज उहाँसँग हामी चाहिँ कुरा गर्न गइरहेका छौँ। बटुक मिश्रजीको कुरा गर्दाखेरि उहाँ चाहिँ एउटा जाने आध्यात्मिक खोजमा
बाल्यकालदेखि नै निस्किनु भएको यो चाहिँ भगवानको ईश्वरको चाहिँ अस्तित्व के हो कस्तो हो भनेर चाहिँ जिज्ञासु स्वभावले चाहिँ एउटा आफ्नो जीवन चाहिँ लामो जीवनयात्रा उहाँले चाहिँ यो खोजमा अर्पण गर्नुभएको छ। त्यसै गरी उहाँ एकजना कला साधक पनि हुनुहुन्छ, गीत सङ्गीतको चाहिँ लेखन र साधनामा पनि उहाँले आफ्नो जीवनलाई अर्पण गर्नुभएको छ, त्यो क्षमताका धनी पनि हुनुहुन्छ। त्यसै गरी उहाँ समाजसेवी पनि हुनुहुन्छ, अनाथ बालबालिकालाई संरक्षण गरेर उनीहरूको शिक्षा दीक्षा जाने दिएर समाजमा योग्य नागरिक बनाउने कुरामा पनि लामो समयदेखि 20औं वर्षदेखि उहाँले योगदान गर्नुभएको छ। यस्तो प्रभावशाली व्यक्तित्वसँग आज हामी संवाद गर्न गएका छौँ। म आदरणीय बटुक मिश्रज्यूलाई यो आजको श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। सर्वप्रथम म हजुरलाई अब यो पवित्र भूमिमा हामी बसेर कुरा गरिरहेका छौँ, यसमा चाहिँ हजुरको जीवनयात्रा के कसरी जाने, कहाँ जन्म भयो, कसरी शिक्षा दीक्षा कहाँ कसरी भयो, यो एकपटक चाहिँ यति लामो कालखण्डको जीवनयात्राको विषयमा यसरी बताइदिन अनुरोध गर्न चाहन्छु। अब मेरो वास्तविक जन्मभूमि भनेको पशुपति नै हो। हजुर। म पशुपतिमै हुर्केको मान्छे। हजुर। म नजिकै बस्थेँ। योगी नारायणनाथजी महाराज गोरखनाथको भित्र बस्नु सानैदेखि, बचपनदेखि। त्यसपछि 2031-32 सालतिरको कुरा हो। उहाँले वेद विद्याश्रम बनकालीमा वेद पढ्नको लागि त्यहाँ एउटा व्यवस्थापन मिलाउनु भएको थियो। त्यसमा मैले त्यहाँ पनि केही समय वेद पढ्ने शुभ अवसर मलाई प्राप्त भयो। यो 30-32-33 सालतिरको कुरा हो। त्यसपछि लगातार मेरो उहाँसँग सङ्गत भयो। उहाँको शरीर नछुटुन् जेलसम्म नै उहाँको सङ्गत गर्ने अवसर मैले पाएँ। अब यो सङ्गत गर्ने क्रममा उहाँ एकजना आफै आजीवन विद्यार्थी, उहाँले आफूलाई के भन्नुहुन्थ्यो भने म आजीवन विद्यार्थी हुँ, आजीवन पदयात्री, आजीवन स्वयंसेवक। उहाँले आफूलाई त्यसरी चाहिँ बताउनुहुन्थ्यो अरूलाई। अरूले कसैले योगी नरेन्द्रनाथजी महाराजको परिचय सोध्यो भने हजुर को भनेर सोध्यो भने म एउटा आजीवन विद्यार्थी, आजीवन पदयात्री र आजीवन स्वयंसेवक हुँ भनेर भन्नुहुन्थ्यो। उहाँले आफ्नो परिचय त्यसरी दिनुहुन्थ्यो। र त्यो क्रममा उहाँसँग सङ्गत हुँदा चाहिँ तपाईँको चाहिँ मतलब शिखरणी यात्रा भन्ने एउटा पुस्तक मेरो हातमा पर्यो। उहाँले देशको इतिहास, हाम्रो जुन इतिहास भनेको चाहिँ मतलब कतिपय इतिहासहरू सही हुँदैनन् पनि, कसैले चाहिँ किताब कलेक्सन गरेर लेखा पनि हुन्छन् इतिहास। तर उहाँले सयौँ भाषा जानी, लिपि पनि सयौँ जानी जटिल, पुरातत्त्विन बेसी भएर इतिहासै बतोलियो। सयौँ भाषा सिकेर, सयौँ लिपि सिकेर आफै त्यसमा अनवरत रूपमा कतै पानी खानै पनि नमिलिने अन्न त कतै ती गोठाला खिर पनि पकाइकन दिने, कतै बाटो बिर्सी बन फिरी राति रुखका चिरी बोक्रामाथि सुती उठी बिहानै हिँडिदिउँ। कतै पौडी खेली शिरधरी लुगा कागतहरू नदी नाला खोलातिर चढी उकाला बन पस्यौँ। कतै बाठा टाठा कठिन कठिला ठिक्क मुखली, कतै सेवा भन्ने कठिन छ सबैले नसकिने, कतै खोजी कन पनि दिने सज्जन मिले, कतै जानी कन पनि नभन्ने जन मिले। त यसरी उहाँले अनवरत रूपमा बहुत कठोर दुःख उठाएर यो देशको आर्यावर्तको एउटा इतिहास उहाँले चाहिँ अनुसन्धान गरेर खोजेर जनमानसलाई उहाँले देशले दिनुभयो। उहाँले बहुत कठोर परिश्रम गर्नुभएको छ। यो त इतिहासको पक्ष भयो। त्यसपछि उहाँलाई आयुर्वेदको पनि उहाँलाई बहुत प्रखर ज्ञान थियो। आयुर्वेद आचार्यभन्दा पनि माथिको ज्ञान, धेरै कुराको चाहिँ नेपालका जडीबुटीको विषयमा उहाँलाई बहुत ज्ञान थियो। नेपालको खानीहरू कहाँ कस्ता खानीहरू छन् त्यसको विषयमा उहाँलाई ज्ञान थियो। नेपालको भौगोलिक अवस्था के छ, कहाँ कुन ठाउँमा के पाइन्छ भन्ने कुराको उहाँलाई विशेष चाहिँ मतलब ज्ञान थियो। अब त्यो शिखरणी यात्रा पुस्तक जब मेरो हातमा परेपछि मैले त्यसलाई गाएर पनि उहाँलाई सुनाएँ। उहाँलाई धेरै राम्रो पनि लाग्यो। त यसरी मेरो योगीजीसँग लामो सङ्गत भयो र उहाँ आफैमा मैले कस्तो पनि एकदम सरल स्वभाव भन्छ नि रामायणमा, सरल स्वभाव न मन कुटिलाई जथा लाभ सन्तोष सदाई। सरल स्वभावका धनी, कुनै किसिमको दुर्व्यसन नभएको, आजीवन ब्रह्मचर्य अखण्ड ब्रह्मचर्यमा बसेको र एउटा चाहिँ मतलब सच्चा साधु। मैले जीवनमा पशुपतिमा जन्मेर तपाईँको धेरै साधुहरूको सङ्गत गरेँ। सबै साधुहरू हुन्, तर पनि उहाँमा एउटा साधुमा हुनुपर्ने अनुशासन, जुन अनुशासन हुनुपर्छ नि एउटा साधु सन्तमा, त उहाँमा त्यो अनुशासन मैले पाएँ योगीजीमा। त्यस्तो किसिमको व्यक्तित्व चाहिँ मतलब बिरलै चाहिँ मतलब दर्शन पाइन्छ र उहाँ त्यस्तो व्यक्तिको धनी हुनुहुन्छ जहाँसम्म मेरो सङ्गत मैले जानेको कुरा त्यो छ। लामो सङ्गत योगीजीसँग गर्नुभयो,
अब योगीजीलाई चाहिँ उहाँका विविध पाटाहरू विविध पक्षहरू चाहिँ छन्, योगदेखि लिएर आयुर्वेददेखि लिएर खोज अनुसन्धान इतिहासदेखि लिएर होइन। अब आजीवन यात्री आजीवन चाहिँ विद्यार्थी उहाँलाई कसरी स्मरण गर्नुहुन्छ उहाँले? मैले उहाँको योग त तपाईँको हाम्रो पूर्वीय दर्शनमा त्यो वेददेखि नै आएको कुरो हो। योग चाहिँ भगवान् कृष्णले गीतामा भन्नुभएको छ होइन, योगको विषयमा बताउनु भएको छ होइन। त्यो त पुरानो चाहिँ परापूर्व कालदेखि नै आएको हो। उहाँले आफूले गरेको विधा चाहिँ आयुर्वेद र इतिहास अनुसन्धान लेखनमा उहाँको चाहिँ मतलब बहुत ठुलो योगदान छ नेपालमा, बुझ्नु भएन। अरू जो शास्त्रको कुरा गर्ने, हाम्रो धर्मको कुरा गर्ने त अब धर्म भन्ने त चिज तपाईँको चाहिँ धर्म संस्थापनार्थाय सम्भवामी जुगे जुगे। धर्मको संस्थापक कोही ऋषि महर्षि हुँदैन। ऋषि महर्षि धर्मको अनुयायी हुन्छन्, धर्मका पथिक हुन्छन्, तर धर्म संस्थापनार्थाय सम्भवामी जुगे जुगे भन्नु भगवान् कृष्णले गीतामा। धर्मको संस्थापन स्वयं भगवान्ले बाहेक धरतीमा कसैले पनि गर्न सक्दैन। जसको सृष्टि हो, जसले यो सृष्टि रचना गरेको छ, अन्ततः यो सृष्टि जसमा गएर लय विलय हुन्छ, जसबाट यो सृष्टि उत्पन्न भएको छ, त्यो संरक्षक जसको जो सृष्टिको संरक्षक छ, जो पालक छ, सञ्चालक स्वामी छ, त्यो परमात्मा नै जब धराधाममा तब धरी प्रभु मनोज शरीर, उसले मनुष्य शरीरलाई धारण गर्छ। शरीर भगवान हुँदैन। जस्तो रामजीको शरीर भगवान थिएन, त्यो रामजीवाला शरीरमा भगवानले त्यो शरीरलाई धारण गर्नुभयो, रामजीवाला शरीरलाई धारण गर्नुभयो। त्यस्तै कृष्णजी द्वापरमा कृष्णजीको शरीरलाई धारण गर्नुभयो। अनि त्यो शरीरको माध्यमबाट आफ्नो परिचय पहिचान भगवान भनेको के त? भगवान कसैले भन्छन् कणकणमा भगवान छ, घडघडमा भगवान छ भन्छन्, हामी सुन्ने गर्छौँ। अब सुरेन्द्र मुनिदेखि भुसुनासम्म सबका घटमा हरिछन् टम्म भन्छन्। तपाईँभित्र भगवान, उहाँभित्र भगवान, सबैभित्र भगवान यदि हुने हो भने फेरि एउटा ज्ञानी एउटा अज्ञानी कसरी हुन्छ? त हामी भनेको भगवान होइन, हामी भगवानको सृष्टिको एउटा इकाइ जीव हो। ईश्वर अंश जीव अविनाशी चेतना अमल सहज सुख राशि भन्छ नि। जीव भनेको आत्मा होइन, आत्मा भनेको पृथक पृथक रहेछ। त्यसको जानकारी पनि सद्गुरु भगवानबाटै मान्छेलाई जानकारी हुन्छ, त्यो सबैबाट जानकारी हुँदैन। त्यस्तो कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि मेरो जीवनमा चाहिँ मैले कस्तो भनेदेखि खोज, यो भगवान भनेको के हो, कहाँ छ यो भगवान भन्ने खोज चाहिँ मेरो त्यो खोजमा मैले लागेँ। र जहाँसम्म अब खोजको सम्बन्ध छ, धेरै कुराहरू जान्ने देख्ने चाहिँ शुभ अवसर भगवत कृपाले प्राप्त भयो। अब यी कुराहरू यस्ता छन्। हेर्नुहोस्, योगी नरहरिनाथज्यूले 571 या योभन्दा बढी कति हो मैले चाहिँ ठ्याक्कै डाटा भन्न सकिनँ, मैले कतै पढेको थिएँ। यति त लिखित किताब नै लेख्नुभयो। हजारौँ खोज अनुसन्धान उहाँले चाहिँ नेपालको साहित्यमा, संस्कृतिमा, धर्ममा, इतिहासमा, वैदिक चाहिँ वाङ्मयमा उहाँले चाहिँ गर्नुभयो। धेरै एजेन्डाहरू भन्छ, जस्तो चाहिँ विश्व हिन्दू महासङ्घको स्थापनादेखि लिएर धेरै कुराहरू उहाँले गर्नुभयो। यसमध्येमा चाहिँ अहिले पनि देशलाई उहाँले देखाउनु भएको बाटो, देशले अँगाल्नुपर्ने मुद्दाहरू चाहिँ के हुन सक्छन्? हजुरले लामो सङ्गत गर्दाखेरि योगीजीबाट चाहिँ हजुरले लिएको चाहिँ त्यो मुद्दाहरू मध्ये चाहिँ के हुन सक्छ? योगीजीको आफ्नै भाषामा योगीजी के भन्नुहुन्छ भने, यिनै नाडी श्वासमा रगत मुटुको ढुकढुकी पनि, यिनै नाडी श्वासमा, श्वासमा भनेको यो श्वास जुन आइरहेछ गइरहेछ नि, त्यसलाई हाम्रो चाहिँ शिव सर्वोदयमा के भन्छ भने हकार निर्गमम प्रोक्तम सकारेन प्रवेशनम। श्वास छोड्दाखेरि हकार र तान्दाखेरि सकार भइरहेछ। कुरा बुझ्नु भएन? त यिनै नाडी श्वासमा रगत मुटुको ढुकढुकी पनि थकाइ मार्दैनन्, अनिकन निठल्लो बनी बसौँ। उहाँलाई कुनै पनि बेलामा चुप लाएर बसेको देखिनँ उहाँको जीवनकाल। कुनै पनि समयमा उहाँ चुपो लागेर बस्नुहुन्थ्यो, केही न केही लेखिरहनुहुन्थ्यो या केही बोलिरहनुहुन्थ्यो या केही गरिरहनुहुन्थ्यो। कहिले पनि उहाँलाई मैले निष्क्रिय अवस्थामा योगीजीलाई मैले देखिनँ र लम्पसार परेर सुतेको पनि मैले देखिनँ। कहिले भोग लाग्यो भनेको पनि मैले देखिनँ, प्यास लाग्यो भनेको पनि मैले देखिनँ। कुनै चिजको उहाँले व्यक्तिगत रूपमा मलाई यो चिज चाहिन्छ, मलाई यो चिजको आवश्यकता छ भनेको पनि मैले देखिनँ। कुनै स्थानको पनि उहाँलाई प्रिय थिएन। कुरा बुझ्नु भयो? उहाँको व्यक्तित्व कस्तो थियो भने यिनै नाडी श्वासमा रगत मुटुको, कुनै बेलामा पनि चुप लागेर नपर्ने, केही न केही काम गरिरहने, सक्रियता जीवनमा उहाँ बहुत सक्रिय हुनुहुन्थ्यो। शरीर छोड्नुभन्दा अगाडि, समाधि लिनुभन्दा अगाडि अघिल्लो दिनसम्म पनि उहाँले आफूलाई सक्रिय राख्नु होइन। शरीर छोड्ने बेला पनि म साथमा थिएँ योगीजीको। त्यस कारणले अब त्यो त्यस्तो मौका सौभाग्य मिल्यो होइन। र हामीले यहाँ समाधि दियौँ मृगस्थलीमा। त उहाँको जीवन मैले यस्तो जीवन पढेँ कि एउटा चाहिँ मतलब के भन्ने हो चाहिँ मतलब एकदम निष्काम, उहाँको आफ्नो व्यक्तिगत केही काम नै छैन। चाह गई चिन्ता मिटी मनुवा बेपरवाह,
जिसको कछु न चाहिए वो जग शहंशाह भन्छ नि, उहाँलाई व्यक्तिगत रूपमा उहाँलाई कुनै कुराको इच्छै छैन, चाह गई चिन्ता मिटी, उहाँको आफ्नो व्यक्तिगत इच्छा आकाङ्क्षै केही थिएन, खालि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्मदः शास्त्रले जुन भनेको छ, उहाँ सबै लाउन् खाउन् ऋषि कृषि मिली मङ्गल गरून् भन्ने उहाँको चाहिँ मतलब सन्देश थियो। सबै लाउन् खाउन् ऋषि कृषि मिली मङ्गल गरून्। यो एउटा वैदिक देश हो, यो सनातन चाहिँ तपाईँको विश्वको एकमात्र सनातन धर्म मान्ने हिन्दू राष्ट्र नेपाल होइन, र त्यो चाहिँ मतलब यो हिन्दू राष्ट्र हुनुमा चाहिँ मतलब नेपालीहरूले गौरवान्वित हुनुपर्छ। यो हिन्दू धर्म भनेको कुनै चाहिँ व्यक्तिले लिएर आएको धर्म होइन, यो उपन्यास पनि होइन, उहाँले लेख्नु पनि भएको छ उपन्यासैलाई सकल इतिहासै हो भनिकन, पढी लेखी घोकी अरूकन पढाई सब कुरा, अपुराती मिथ्या जब हुन गए भ्रान्त जनता, अनि गरौँ सेवा भन्ने मुटु गरिदरो कम्बर कसी पसी गहिरा पानी कति कति घना जङ्गल पछि बसी ओडा रैमा सुगहन गुहा गौहर धसी पुरातत्व बेसी भएर इतिहासै बटुलियो। यसरी उहाँले चाहिँ तपाईँको इतिहास अनुसन्धान पनि गर्नुभयो र जीवनमा कुनै पनि बेलामा चाहिँ मतलब निष्क्रियता भन्ने कुरा उहाँमा देखिएन। र उहाँको आशय के थियो भने यो एउटा चाहिँ वैदिक सनातन धर्म मान्ने देश हो, यो चाहिँ मतलब आदि परापूर्वकालदेखि लाखौँ वर्षदेखि, कोही भन्छन् 5000 साल त तपाईँको यो चाहिँ मतलब अहिले चाहिँ तपाईँको यो महाभारत काल त यता भन्छन्, त्योभन्दा अगाडि त्रेता द्वापरिक सत्ययुग नेपालको त्यो समयदेखि यो भारतवर्ष भन्छ यसलाई पुरा होइन, त्यो यो भारतवर्षमा यो सत्य सनातन धर्म भन्ने कुरा यो लाखौँ लाख वर्षको चाहिँ मतलब तपाईँको त्यो चाहिँ मतलब सृष्टिको आदिकालदेखि कुरा बुझ्नु, यो कुनै यो बिचमा चाहिँ आएको या कसैले चाहिँ उपन्यास लेखेर पत्ता लगाएको यो चाहिँ पुरातन धर्म जो सबैको धर्म हो, हिन्दूको मात्रै होइन, यो विश्वको मानव मात्रको धर्म हो। यो सनातन धर्म भनेको यो मुसलमानले पनि यहाँ आएर विलय हुनुपर्छ, इसाई पनि यहाँ आएर विलय हुनुपर्छ। मुसलमानको मोहम्मद एक सन्देशवाहक थिए, कुरा बुझ्नु भएन, ईसा मसीह पनि सन्देशवाहक थिए। जब ईसा मसीहलाई क्रुसमा यहुदीहरूले चाहिँ उ गरे, उनी के भन्छन् भने जसले उनलाई चाहिँ ह्याङ गरे, ओ गड लेट देम एक्सक्युज बिकज दे डोन्ट नो व्हाट दे आर डुइङ भनेर ईसा मसीह भनिरहेको छ। मैले के भन्नु खोजेँ भने यदि ईसा मसीह नै गड फादर थिए भने उनले चाहिँ ओ गड लेट देम एक्सक्युज बिकज दे डोन्ट नो व्हाट दे आर डुइङ भनेर प्रार्थना किन गर्नुपर्छ भनेपछि उनीभन्दा माथि रहेछ नि त भगवान रहेछ नि त, उनले पनि भगवानको प्रार्थना गरिरहेछ। त्यो भगवान भनेको विष्णु राम कृष्ण जो भगवत अवतार हुनुहुन्थ्यो, सत्य सनातन धर्म अन्तर्गत हाम्रो चाहिँ अवतार जुन हुन्छ, अवतार नआइकन वास्तविक ज्ञान सबभन्दा पहिला चाहिँ मतलब आदिकालमा हाम्रो वेद सृष्टि, अब जब सृष्टि नै थिएन, जब यो संसारमा सृष्टि नै थिएन त एकमात्र भगवान हुनुहुन्थ्यो संसारमा, भगवान बाहेक केही पनि थिएन, यो विश्व ब्रह्माण्डै केही थिएन। भगवानलाई इच्छा भयो सृष्टि गर्ने, त्यसपछि यो सृष्टि भएपछि सृष्टिलाई बताउनको लागि वेद आयो, कुरा बुझ्नु भएन, वेद सबैभन्दा पुरानो शास्त्रलाई वेद मानिन्छ। त्यो सृष्टिले बताउ, अब सृष्टिले इन्फर्मेसन त दियो वेदले, तर त्यसको प्र्याक्टिकल कसले गराउने त, अब वेदले दिएको इन्फर्मेसनलाई प्र्याक्टिकल कसले गराउने भनेपछि जसको यो सृष्टि हो, जसबाट यो सृष्टि भएको छ, त्यो परमात्मा नै जब धराधाम धरतीमा आउँछ तब धरी प्रभु मनुष्य शरीर गरेर धारण गरेर जब धरतीमा आउँछ, उसले चाहिँ देखाउने र जनाउने एकसाथ गर्छ। कुरा बुझ्नु भएन, जे भन्छ त्यो देखाउँछ, जे देखाउँछ त्यो भन्छ, दुइटै जब एकसाथ हुन्छ त्यसपछि त्यो धर्मको वास्तविक जानकारी त्यहाँ हुन्छ। यो धर्म भनेको कुनै चाहिँ मतलब तपाईँको एक वर्ग सम्प्रदायको होइन, यो सत्य सनातन धर्म भनेको यो सम्पूर्ण प्राणी जगतको विश्व ब्रह्माण्डको धर्म हो। यसलाई यसरी बुझ्नुपर्छ, कुरो बुझ्नु भएन। कतिपय मान्छेलाई साम्प्रदायिक हिसाबबाट हेर्छन्, यो होइन यहाँ कुरो बुझ्नु। यो सनातन धर्म भनेको यस्तो धर्म हो, धर्म भनेको के भने जो सर्वोच्च सत्ता शक्ति जसलाई हामी परमात्मा भगवान परमेश्वर भन्छौँ नि, त्यसको असली परिचय पहिचान दर्शन दिदार गराउने माध्यमको नाम धर्म हो, जसले तपाईँलाई परमात्मा परमेश्वर भगवानसँग, तपाईँ जीवसँग परमात्मासँग मिलन गराइदियोस्, त्यसको परिचय पहिचान दर्शन दिदार गराइदियोस्, त्यसको नाम हो धर्म। त्यो धर्म संस्थापन गर्न, देखाउन र जनाउनलाई स्वयं परमात्मा नै धराधाम धरतीमा उत्रेपछि मात्रै त्यो देख्ने र जान्ने सौभाग्य पाइन्छ। परमात्मा सबैले भन्छन् घडघडमा बस्छ, कति कवीरले भने एकतिर कवीरदास, अब यहाँ कति कवीरलाई भगवान बनाउन हिँडेका छन्। म एउटा कवीरको प्रसङ्ग तपाईँलाई भन्न मन लाग्यो। कवीरले के भन्छन्, मन लागा मेरा यार फकीरी में, मन
लागा मेरा यार फकीरी में, जो सुख पामो राम भजन में, सो सुख नाही अमीरी में। हाँ, मन लागा मेरा यार फकीरी में, जो सुख पामो राम भजन में, सो सुख नाही अमीरी में। अब फकीर कहीँ भगवान हुन्छ? कतिले कबीरलाई भगवान बनाउन लागिरहेछ नि अहिले। कबीर भगवान हो भन्छन्, कति छन् त्यस्ता गुरु जगत गुरुहरू बाहिर बसेका। अब मैले एउटा कबीरले पनि अब धेरै कुराहरू प्रसङ्गहरू छन् धर्मको विषयमा, त्यो सर्ट टाइममा त बताउनु पनि अलिक गाह्रो पर्ने। जस्तै योगीजीले खोज अनुसन्धान गरेका विषयवस्तुहरू मध्येमा देशले अँगाल्नुपर्ने यो समग्र चाहिँ धर्मको विषय चाहिँ छँदैछ, त्यो बाहेक चाहिँ बुदागत रूपमा मैले तपाईँसँग खोजेको जस्तो चाहिँ पञ्चभाषा विश्वविद्यालयको कुरा मैले चाहिँ जिज्ञासा राख्न चाहेँ। योगीजीले जस्तो चाहिँ 2037 इतिहास हेर्दाखेरि 2037 सालमा श्रीलङ्का विश्व हिन्दू सम्मेलन भयो। जापान, भारत लगायतका धेरै देशहरूले चाहिँ त्यसबाट त्यो सम्मेलनबाट एउटा पारित गरे कि नेपालमा चाहिँ पञ्चभाषा विश्वविद्यालय स्थापना हुनुपर्छ भन्ने कुरा थियो। त्यो पञ्चभाषा विश्वविद्यालय के थियो, त्यसले के गर्न खोजेको थियो, त्यसको उद्देश्य के थियो? भाषा सुधारे सकल सुधार, भाषा बिगारे सकल बिगार। कुरा बुझ्नुभयो? हाम्रो पुरानो सबैभन्दा पुरानो भाषा संस्कृत भाषा। संस्कृतबाट विकसित भएको जुन देवनागरी अल्फाबेट जुन ल्याङ्ग्वेज छ नि, देवनागरी भाषा भन्छौँ, देवताहरूले बोल्ने भाषा। जस्तो फर इक्जाम्पल अङ्ग्रेजी भाषा। अङ्ग्रेजी भाषालाई हामी हाम्रो चाहिँ पूर्वजहरूले म्लेक्से भाषा भन्थ्यो। म्लेक्से भाषा भनेको कुनै गाली गरेको होइन कसैलाई। म्लेक्से भनेको कम्प्लिकेटेड ल्याङ्ग्वेज। कुरा बुझ्नु भएन? कम्प्लिकेटेड ल्याङ्ग्वेज। कसरी कम्प्लिकेटेड हो अङ्ग्रेजी भाषा भने, अङ्ग्रेजी भाषामा तपाईँ लेख्नुहुन्छ KNOW, भन्नुहुन्छ नो, बुझ्नुपर्छ हो वा होइन, होइन? KNOW पनि नो हुन्छ, NO पनि नो हुन्छ। लेख्नुहुन्छ तपाईँ NO, भन्नुहुन्छ नो, बुझ्नुपर्छ हो वा होइन, हो कि नि त? कम्प्लिकेटेड ल्याङ्ग्वेज भयो नि। अब हाम्रो देवनागरी भाषामा तपाईँले चाहिँ मतलब पढ्नुभयो भनेदेखि तपाईँ भाइ लेख्नुहुन्छ, भलाई कान्नानी भा, अनि यी लेख्नुहुन्छ भाइ पढ्नुहुन्छ। जे लेख्नुहुन्छ त्यही पढ्नुहुन्छ, जे पढ्नुहुन्छ त्यही बुझ्नुहुन्छ। यसलाई भन्छन् देवनागरी भाषा। देवनागरी भाषाको अन्तर्गत नै संस्कृत भाषा अन्तर्गत आउने जुन देवनागरी भाषा छ, त्यो भाषाको अन्तर्गत मात्रै भगवानको पूर्ण अवतार हुन्छ। अन्त सन्देश वाहक जान्छ। जस्तो म्यासेन्जर भने नि उनीहरूले, अन्त के जान्छ भने सन्देश। आखिरी जीव त सब भगवानकै हो, त्यहाँ भगवानले सन्देश पठाइदिन्छ। ए भगवान छ है, बी केयरफुल भने जस्तै, होइन? भगवान छ बी केयरफुल भने जस्तै कुनै सन्देश वाहक जान्छ। तर यो सनातन धर्ममा जो हाम्रो वैदिक संस्कृति छ, जो संस्कृत भाषा छ, यो भाषाको अन्तर्गत मात्रै भगवानको पूर्ण अवतार हुन्छ। अरू धर्ममा, अरू चाहिँ भाषामा हुँदैन। कुरा बुझ्नु भएन? त्यस कारणले पहिला त चाहिँ मतलब विश्वका मान्छेहरूले संस्कृत भाषा सिक्नु पर्यो। संस्कृत भाषा भनेको यस्तो चाहिँ मतलब सामर्थ्यवान रिच भाषा हो। सामर्थ्यवान भनौँ न, धनी भाषा। त्यो भन्दा धनी भाषा विश्वमा कुनै पनि त भाषा छैन। अब यहाँ तपाईँको मान्छेहरूले चाहिँ विभिन्न स्वार्थको कारणले गर्दाखेरि नजानिकन जथाभावी मान्छेले चाहिँ मतलब प्रिचिङ गर्दै संस्कृत भाषा, त्यसपछि चाहिँ पाली भाषा, अरू के जाने अरू धेरै 5वटा भाषाहरू योगीजीले भन्नुभएको छ। त्यसको मलाई एक्ज्याक्ट चाहिँ अहिले ऊ आएन, तर मुख्यतः उहाँको चाहिँ भनाइ संस्कृत भाषा सबैले पढ्नुपर्छ। हाम्रो देवनागरी जुन संस्कृति भाषा हो, त्यो संस्कृत भाषा भनेको विश्वको चाहिँ धनी भाषा हो। त्यो नपढिकन वास्तविक वैदिक जुन धर्म भन्छौँ नि हामी, चाहिँ सनातन धर्मलाई तपाईँ बुझ्दै बुझ्नुहुन्न। जबसम्म तपाईँले संस्कृत भाषा पढ्नुहुन्न तबसम्म सनातन। अब हिन्दूलाई हिन्दू भएर के, हिन्दूलाई भगवान थाहा छ त? सब गणेशलाई भगवान भनिन्छ हिन्दू, गणेश त भगवान होइन नि त। देवी देवता र भगवानको डिफरेन्स पनि हिन्दूलाई नै थाहा छैन। अरूलाई थाहा भने त कुरै भएन। अब भैरवलाई भगवान भन्छ हिन्दूले, हो कि नि त? त अब भगवान कृष्णले गीतामा के भन्नुभयो भने, नमे विदु सुरगणा न प्रभहम न महर्षय। हे अर्जुन, नमे विदु सुरगणा न प्रभहम न महर्षय, अहमा मादि देवानाम महर्षिणाम च सर्वस। ये ऋषि महर्षि तो मुझे जानते ही नहीं है, देवी देवता भी मेरा स्तुति गान करना भी नहीं जानते। भनेपछि देवी देवता भगवान होइन रहेछ नि त, हो कि नि त? ऋषि महर्षि भनेको खोज गर्नेवाला। खोज गर्नेवालाले पनि त अब कहाँसम्म खोज गर्यो, कहाँसम्म पत्ता लगायो भन्ने कुरा हुन्छ नि त। ऊ पनि भगवान बन्ने कुरा भएन। भगवान भनेको त पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, ऊ त पूर्ण हुन्छ, ऊ त अपूर्ण हुँदैन नि त, हो कि नि त? हाम्रो खोज भनेको पूर्णताको खोज हो, होइन? भगवान खोज भने पूर्णताको खोज हो। त यी कुराहरू चाहिँ वैदिक शास्त्रमा हामी पाउन सक्छौँ। हेर्नुहोस्, यसमा चाहिँ अर्को कुरा, अब हामी जहाँ बसिरहेको गोरखनाथ चाहिँ यहाँ मन्दिरमा हामी बसिरहेका छौँ। वैदिक कालमा गोरखनाथको प्रभाव विश्वभरि
यहाँबाट चाहिँ विश्वको भूमण्डलमा भएका राज्यहरूको सञ्चालन, तिनलाई निर्देशन, प्राणी जगतमा, मानव जगतमा त्यसको कल्याणको लागि चाहिँ गोरखनाथको निर्देशन हुन्थ्यो भन्ने हामीले चाहिँ वैदिक इतिहासबाट चाहिँ सुन्न पाइयो। आज गोरखनाथ मन्दिरमा चाहिँ हामी छौँ। यो गोरखनाथको प्रभाव के थियो विश्व स्तरमा? गोरखनाथको नयाँ पुस्ताको लागि, नेपालका नयाँ पुस्ताको लागि, युवा पुस्ताको लागि गोरखनाथलाई चिनाउनु पर्दाखेरि चाहिँ हामी कसरी चाहिँ भन्न सक्छौँ गोरखनाथजीको विषयमा? एक्चुअली यहाँ अहिले पनि चाहिँ विश्वभरि चाहिँ कहाँ कहाँ गोरखनाथको सञ्जाल छ, कुन कुन देशले चाहिँ गोरखनाथलाई मान्ने गरेको छ, त्यो विषयमा अलिकति बताइदिनुहोस् न। अब यसमा हाम्रो सनातन धर्ममा 3टा विधाहरू छन्। एउटा छ असतोमा सद्गमय, अर्को छ तमसोमा ज्योतिर्गमय, अर्को छ मृत्युमा अमृतमय। त्यसैले एउटा स्वाध्याय भयो, एउटा आध्यात्म भयो, एउटा तात्विक भयो। कुरो बुझ्नु भएन? गोरखनाथ एउटा सफल योगी हुनुहुन्थ्यो, योगी हुनुहुन्थ्यो, योग सिद्ध पुरुष। गोरखनाथ भनेको योग सिद्ध पुरुष हुनुहुन्थ्यो। उहाँले कसैलाई वरदान दिनु पनि त्यो लाग्थ्यो पनि, श्राप दिनु पनि, किन योग सिद्ध पुरुषमा त्यो क्षमता शक्ति हुन्छ। कुरो बुझ्नु? योगमा 8वटा नियम हुन्छ, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। अब हामी कतिपय चाहिँ मतलब हाम्रो सनातन धर्म हामी जोगी साधु त बन्छौँ, तर हामी न यमलाई पालन गर्छौँ, न नियम, आसन, प्राणायाम, योगै गर्दैनौँ। योगी हुनु मात्रै पर्यो। योग भनेको क्रियात्मक पद्धति हो। योगी भएर कोही योगी हुँदैन, त्यसलाई क्रियात्मक पद्धतिमा योग गर्नु पनि पर्छ, अनि मात्रै कोही योगी हुनसक्छ। कुरा बुझ्नुभयो? अब यो कुरो, यसको शिक्षा पनि हामीलाई सही समयमा हाम्रा गुरुहरूले चाहिँ मतलब कतिपयले दिएनन्, अथवा के भयो, धेरै कुराहरू भयो नि त यहाँ। त्यसले गर्दाखेरि के छ भने हाम्रो धर्मशास्त्रमा 3टा कुरालाई मुख्य मान्यता दिएको छ। एउटा असतोमा सद्गमय, तपाईँ हामी कोही पनि असत्यलाई छोडेर सत्यतिर लागौँ भनेर। असतोमा सद्गमय, असत्य कर्म नगर, जो त्याज्य है। असत्य भनेको त्याज्य, झुट, कपट, छल, भ्रष्टाचार, बेमानी, छल, कपट, तपाईँको जति पनि बेमानी चाहिँ मतलब जथाभावी खाने, जथाभावी बोल्ने, जथाभावी हिँड्ने, जथाभावी जे पनि बोल्ने भनेको यो झुटको अन्तर्गत आउँछ, असत्यको अन्तर्गत आउँछ। त हाम्रो शास्त्रले के भन्यो भने असतोमा सद्गमय, असत्य नगर है, सत्य गर। सत्यको परिभाषामा जे पनि आउँछ त्यसलाई गर, र असत्यको परिभाषामा जे पनि आउँछ त्यसलाई नगर भनेर भन्यो नि त हामीलाई। असतोमा सद्गमय। अब त्यति गरेर पनि तँलाई वास्तविक ज्ञान हुँदैन। तमसोमा ज्योतिर्गमय, योग भनेको जो तमस, जो अन्धकारबाट प्रकाशतिर जाने, तमसोमा ज्योतिर्गमय। अब तपाईँलाई चाहिँ योगबाट ज्योतिको दर्शन हुन्छ भनेर हाम्रो शास्त्रले भनिरहेछ होइन? योग सिद्ध पुरुषले ज्योतिको दर्शन गर्छे हो। ज्योतिको दर्शन गरेर कतिपय योगीहरूलाई त्यसैले परमात्मा घोषित गर्ने, जबकि त्यो सत्य होइन। असतोमा सद्गमय भनेको असत्यबाट सत्यतिर जाऊ, तमसोमा ज्योतिर्गमय। अब त्यसमा मात्रै नअट, सत्यमा मात्रै, त्यसबाट पनि माथि ज्योतितिर जाऊ होइन? अब मृत्युमा अमृतमय, अब त्यसमा पनि नअड्क, अब अमृततिर, अमरतातिर जाऊ। मृत्युमा अमृतमय, त्यो भनेको परम तत्व, भगवत तत्व, भगवानको सब्जेक्ट भयो। फेरि आध्यात्म भनेको क्रियात्मक पद्धति, योगको अन्तर्गत ज्योतिको दर्शन गर्ने विधालाई आध्यात्म भन्छन्। आध्यात्म भनेको आत्मासम्मको ज्ञान जसबाट हुन्छ, जसलाई आत्माको दर्शन दिदार गर्न सकिन्छ, त्यो आत्मज्ञान भयो, आत्मदर्शन भयो। त्योभन्दा माथि जो तत्त्व रूप जो परमात्मा छ, जो बिगिनिङ वाज द वर्ड भन्छ बाइबलले, हाम्रो चाहिँ मतलब तत्त्व ज्ञान भन्छ नि, आध्यात्म ज्ञान नित्यतम तत्त्व ज्ञानार्थ दर्शनम। कुरा बुझ्नु भएन? तत्त्व ज्ञान दाता चाहिँ भगवान हुन्छ, भगवत अवतार हुन्छ। जो भगवत अवतार हो उसले तपाईँको तत्त्वज्ञान सहित सम्पूर्ण ब्रह्माण्ड, लोक, परलोक सबै देखाइदिन्छ। तपाईँको शरीरबाट जीव पनि पृथक गरेर देखाइदिन्छ, परलोक पनि देखाइदिन्छ। परलोक भनेको छैन भन्छ नि मान्छे, परलोक भनेको तपाईँको यो आँखाले देखिँदैन, त्यसलाई हेर्ने आँखा अलग छ। आँखा पनि धेरै 4 प्रकारका रहेछन्। कुरा बुझ्नु भएन? एउटा मेटेरियल आई भयो, यसलाई मेटेरियल आई भन्छ। योभन्दा पर सूक्ष्म दृष्टि छ। कतिपय जोगी फकिरलाई पनि थाहा छैन यस्तो कुरा। कुरा बुझ्नु भएन? कतिपय चाहिँ हाम्रो चाहिँ धर्मशास्त्रका गुरु पण्डितहरूलाई पनि थाहा छैन। अब किताबमा जे लेख्यो त्यो पढेर पठन्ति शास्त्रानी भजन्तु देवता, शास्त्र पढेर मरिगई ज्ञानै हुँदैन जबसम्म तपाईँलाई आँखा पाउनुहुन्न। तपाईँले आँखाले नै यो संसार हामी देखिरहेछौँ। यही स्थूल आँखा नभए तपाईँले यो स्थूल संसार देख्न सक्नुहुन्छ? यसलाई देख्नलाई स्थूल आँखा चाहिएको चाहिएन हो कि नि त? त्यस्तै तपाईँको पारलौकिक जगतलाई देख्नको लागि, परलोकलाई देख्नलाई तपाईँले यो आँखाबाट तपाईँले देख्न सक्नुहुन्न। परलोक देख्नलाई अर्को आँखा चाहियो। अब आँखा पनि कति प्रकारका हुन्छन् मान्छेलाई थाहै छैन। अब दिनभर चाहिँ मतलब अब त्यसो जानकारी नभएपछि के गर्ने? सही सच्चा गुरु पनि भएन। त्यसले गर्दाखेरि चाहिँ मतलब यो जब होए धर्म के हानि, धर्मको हानि भनेको पेड पौधाबाट हुँदो रहेछ। कुरो बुझ्नु भएन?
साना साना बच्चाबाट पनि हुँदैन धर्मको हानि। धर्मको हानि भनेको तथाकथित धार्मिकहरू जो नाजानकारीवश महत्त्वकाङ्क्षावश मनमाना नजानिकन जब शास्त्रलाई बताउन उनीहरूले दुस्साहस गर्छन् नि, अनि धर्मलाई कन्फ्युज बनाइदिन्छ, अनि मान्छे कन्फ्युज हुन्छ। फेरि पुनः भगवानको अवतार हुनुपर्छ, धर्म संस्कार परार्थाय देखै सबजना धर्म विपरीता। धर्म विपरीत भएपछि भगवानको अवतार आएर धर्म भनेको के हो उसले बताउँछ। धर्मको जानकारी धरतीमा कसैलाई पनि हुँदैन सिवाय भगवान। अन्तिम जिज्ञासा गरौँ, म यहाँलाई चाहिँ अब के आग्रह गर्न चाहन्छु, के प्रश्न जिज्ञासा राख्न चाहन्छु भने जस्तो योगीजीसँग हजुरले गरेको सत्सङ्ग, त्यसपछि आफूले चाहिँ खोज्नु भएको चाहिँ जो अध्ययन, यो सबै चाहिँ कुरा चाहिँ पूर्वीय दर्शनप्रतिको आस्थाबाट हजुरले निकाल्नु भएको निचोड लाई चाहिँ नेपाली जनतालाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? यो पूर्वीय दर्शनको के महत्त्व छ? जसरी अहिले राज्य सञ्चालन जसरी भइरहेको छ, यसलाई चाहिँ अब हाम्रो मौलिकतालाई बिर्सेर विदेशी सभ्यता भाषा संस्कृतिलाई हामीले चाहिँ प्राथमिकता दिइरहेको अवस्था चाहिँ छ। त्यसैले यो नेपाली जनतालाई चाहिँ हजुरले चाहिँ यो पूर्वीय दर्शनको तर्फबाट चाहिँ के सन्देश दिनुपर्छ, कसरी के अँगालेर चाहिँ जानुपर्छ, के छ हजुरले? यो पूर्वीय दर्शन भनेको कुनै व्यक्तिले लिएर आएको होइन, कुनै ऋषि महर्षिहरू पनि लिएर आएको होइन। यसको चाहिँ मतलब प्रादुर्भाव भगवत अवतारबाट भएको छ। जस्तो रामायण गीता भनेको कुनै ऋषि महर्षिले लेखेको पुस्तक होइन। त्यसमा जस्तो गीतामा 4वटा उवाच देख्न सक्नुहुन्छ। गीताले के भन्छ भने पहिला धृतराष्ट्र उवाच, त्यसपछि आएर सञ्जय उवाच, त्यसपछि आएर अर्जुन उवाच, अनि जहाँ भगवत अवतार भगवानले बोल्नु भएको छ त्यहाँ श्री भगवान उवाच छ नि त। 4वटा चाहिँ पात्रहरू छन् गीतामा। एउटा छ धृतराष्ट्र उवाच। धृतराष्ट्रले प्रश्न गरे सञ्जयसँग, सञ्जयले देखेर भनिरहेछ त्यहाँ महाभारतको कुरुक्षेत्रको मैदानमा के भइरहेछ। सञ्जय यहाँ धृतराष्ट्रको कमरामा बताउँदैछ, त उसलाई दिव्य दृष्टि प्राप्त थियो, कुरा बुझ्नुभयो। सञ्जय उवाच। त्यसपछि आएर अर्जुनले प्रश्न गरिरहेछ भगवत अवतार भगवानसँग, अर्जुन उवाच। त्यसपछि आएर जहाँ भगवानले बोल्नु भएको छ त्यहाँ श्री भगवान उवाच भनेर लेखिएको छ। यो भगवत ज्ञान भनेको हामी सबै पनि जोगी ऋषि महर्षि जो जति पनि छौँ हामी भगवत पथिक हौँ, हामी भगवान होइन। भगवान भनेको कुनै बढ्ने पद होइन। यो शास्त्र जुन गीता रामायण भनेको कुनै ऋषि महर्षिले दिएको पुस्तक होइन। यो भनेको स्वयं भगवत अवतार भगवानको वाणी छ। यसमा सुनि मम वचन हृदय, जस्तो रामजीले भन्नुभयो होइन, सुनि मम वचन हृदय दृढ गहौ होइन, जो यहाँ लोक परलोक सुख चाहौ, सुनि मम वचन हृदय दृढ गहौ। यो कुनै मान्छेले बोलेको भाषा होइन, यो स्वयं भगवत अवतार भगवानले बोलेको वाणी हो। कुरो बुझ्नु? धर्मको जानकारी यथार्थमा भगवानलाई बाहेक धरतीमा खोज्न गर्न सक्छ। जस्तो बुद्ध पनि खोजमा निस्के, बुद्ध पनि खोजमा निस्केको हो नि। भगवानको खोजमा निस्किँदैन। बुद्ध एकजना महापुरुष थिए, बुद्धले पञ्चशीलको सिद्धान्त दिए। हामीले के छ भनेदेखि कसैलाई मन पर्यो भनेर हामी जथाभावी उडाइ चढाइ कुरा पनि हामी गर्छौँ, त्यो पनि गलत कुरा हो। जो जसको जस्तो परिभाषा हुनुपर्ने हो, जो जतिमा छ त्यसलाई त्यति नै परिभाषा गर्दा मात्रै त्यो सत्य हुन्छ। अब मैले तपाईँ चाहिँ मतलब अब चाहिँ कट्टुलाई चाहिँ पाइन्ट भनिदियो भने त गलत भयो नि त। पाइन्ट भनेको पाइन्ट हो, कट्टु भनेको फर इक्जाम्पल है। त्यस कारण के छ भने यो भगवत ज्ञान हाम्रो धर्मशास्त्र जुन छ नि, यो ऋषि महर्षि पनि यसका पथिकहरू हुन्। कुरा बुझ्न? ऋषि भनेको रिसर्च गर्नेवाला, अङ्ग्रेजीमा रिसर्च भन्छ नि, रिसर्च गर्नेलाई उनीहरूले वैज्ञानिक भन्छन्, साइन्टिस्ट भन्छन्। उनीहरूले पनि खोज अनुसन्धान गरे। जुन चिज आयो त्यो चिजको प्र्याक्टिकल त उनीहरूलाई पनि थाहा छैन नि त। त्यसै भएर त जङ्गलमा बसेर कन्दमूल खाएर फलफुल खाएर त्यसको रिसर्च गरे। अब त्यसको रिसर्चमा उनी कहाँसम्म पुगे त्यो उनीहरूको आफ्नो कुरा हो, त्यो तपाईँले मैले बताउने कुरा होइन। त्यसको पनि फेरि स्टडी गर्नुपर्ने हुन्छ होइन। जहाँसम्म तपाईँको जुन पूर्वीय दर्शनको कुरा छ, यो दर्शन भनेको कुनै व्यक्तिको दर्शन होइन, कुनै यो मार्क्स लेनिनको दर्शन होइन, कुनै एउटा नास्तिकवादको दर्शन होइन। जसको यो सृष्टि हो, जसले यो सृष्टि बनायो, जो यो सृष्टिको सञ्चालक स्वामी छ, यो उसैले मात्रै त्यही जानत जेही देही जनाई, उसैले मात्रै यसको वास्तविकता जनाउन सक्छ। अरूले यसलाई पढ्ने हो, पढेर बताउने हो। मैले पनि तपाईँको देखेर जाने पढेर बताउने हो होइन। यसको वास्तविक जसको सृष्टि हो त्यसले मात्रै बताउन सक्छ, अरू कसैले बताउन सक्छ। अब रह्यो योगीजीको कुरा, योगीजीले जे जति पनि पुस्तक लेख्नुभयो उहाँले चाहिँ तपाईँको चाहिँ जडीबुटी, नेपालमा चाहिँ जडीबुटीको विषयमा नेपालमा कति प्रकारका जडीबुटीहरू पाइन्छ होइन कि नेपाल चाहिँ मतलब कस्तो किसिमको धनी देश हो, कति प्रकारका जडीबुटीहरू, कस्ता कस्ता खनिज पदार्थ हाम्रो चाहिँ नेपालमा छ।
त्यो पनि त सबैले चाहिँ मतलब सबै चाहिँ मतलब जागिर नोकरी गर्नेलाई त फुर्सद हुँदैन। योगीजीले यो चाहिँ लेख्नुभएको चाहिँ जुन खनिज र आयुर्वेदको कुरा यहाँले गर्नुभयो त्यो कुनै स्पेसल कुनै पुस्तक छ त्यो जसले एकदम पुस्तक त्यो पुस्तक जस्तो उहाँले चाहिँ धेरै पुस्तकहरू तपाईँले अहिले पनि भन्नुभयो, उहाँले धेरै पुस्तकहरू लेख्नु भएको छ, आयुर्वेदको विषयमा पनि लेख्नु भएको छ, जस्तो इतिहास सन्धिपत्र सङ्ग्रह भन्ने उहाँको पुस्तकहरू छन्। अब उहाँले त धेरै पुस्तकहरू लेख्नु भएको छ। आयुर्वेद र खनिजको विषयमा लेखेको पुस्तक चाहिँ कुन थियो त्यो छ त्यहाँ, मैले अहिले एक्ज्याक्ट पुस्तकको नाम मलाई याद भएन। नेपालमा पाइने चाहिँ मतलब तपाईँको खनिजहरू कस्तो ठाउँमा कस्तो कस्तो खनिज पाइन्छ होइन, नेपालमा चाहिँ पाइने जडीबुटीहरू चाहिँ मतलब हिमालदेखि तराईसम्म होइन, पूर्वदेखि पश्चिम त हाम्रो पहिला त तपाईँको हाम्रो नेपालकै चाहिँ सिमानाको कुरा गर्ने भने त के अरे पूर्वमा टिस्टा पुगेपछि पश्चिम किल्ला काँगडा भन्ने पनि छ नि त होइन। अब चाहिँ मतलब त्यो चाहिँ मतलब अब हिमालमा कस्तो किसिमको जडीबुटी पाइने हो, पहाडमा कस्तो किसिमको जडीबुटी पाउने हो होइन, यो सब कुराको चाहिँ मतलब अध्ययन उहाँलाई थियो र चाहिँ मतलब अब यो सबै कुरा जान्न त फेरि योगीजीको फेरि विशेष किसिमले हामीले अध्ययन गर्नुपर्ने हुन्छ पुस्तकहरू। अहिले चाहिँ संक्षिप्तमा योगीजीको चाहिँ मतलब अब चाहिँ मतलब विषयमा मैले तपाईँलाई जे बताएँ त्यसरी एकदमै धन्यवाद छ। यहाँले जाने अमूल्य समय आफ्नो चाहिँ हामीलाई उपलब्ध गराउनु भयो योगीजीको बारेमा र जाने पूर्वीय दर्शन धर्मको बारेमा यहाँले जुन चाहिँ हामीलाई ज्ञान दिनुभयो, नेपाली जनताले जान्ने अवसर दिनुभयो, यसको लागि यहाँलाई जाने धन्यवाद। आदरणीय दर्शकहरू, आज चाहिँ यो गोरखनाथको मन्दिरमा हामीले चाहिँ बटुक मिश्रज्यूसँग कुरा गऱ्यौँ, जसले चाहिँ हाम्रो योगी नरहरिनाथजीसँग लामो सङ्गत गर्नुभयो। योगी नरहरिनाथको विराट व्यक्तित्व यदि छोटो समयमा हामीले चाहिँ खोतल्न सक्ने विषय पनि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले निरन्तर यस्तै उहाँसँग सामिप्यता बढाउनुभएका सत्सङ्ग गर्नुभएका धेरै व्यक्तित्वहरूलाई हामीले भेट्ने क्रममा छौँ। फेरि पनि तपाईँहरूको बिचमा यो कुराहरू लिएर आउनेछौँ। आजको यो श्रृङ्खला यहीँ समापन भएको छ। यहाँहरू सबैलाई नमस्कार छ। पूर्वीय दर्शनलाई माया गर्नुहोला, मौलिकतालाई माया गर्नुहोला। मौलिकताको माध्यमबाट नेपालको समृद्धि ल्याउन सकिन्छ, यो कुरा म नेपाली जनजनमा निवेदन गर्न चाहन्छु।